सो गुड इभिनिङ एभ्रिवान। आज अलिकति सानो टेक्निकल प्रब्लमले गर्दा अलिकति ढिला भयो हामी है। ओके, एनिवे अब हामी आइसकेको छौँ र प्लिज जो हुनुहुन्छ उहाँहरूले पहिला एकचोटि कमेन्ट गरिदिनुहोस् न है। अनि सायद तपाईँहरूको स्क्रिनमा चाहिँ क्वेसन पनि डिस्प्ले भइराखेको होला। सो जो आइसक्नु भएको छ उहाँहरूले चाहिँ हैन क्वेसनको आन्सर गर्न थाल्नुहोस् न त है। सो आन्सर गर्दाखेरि चाहिँ क्वेसन नम्बर दिएर गर्नु होला है। त्यो भयो भने हामीलाई सजिलो हुन्छ र कुनै पनि कन्फ्युजन पनि आउँदैन। ओके, सो नमस्कार र तपाईहरुको स्क्रिनमा सायद क्वेसन डिस्प्ले भइसकेको छ होला। क्वेसन नम्बर 1 मा छ C in CPU denotes options are central, common, convenient, computer. ओके, सो यसको आन्सर गर्दै जानुस् है सबैजनाले। CPU मा हैन फर्स्ट को C ले के भन्छ? C को मिनिङ के होला? जो आउनु भएको छ प्लिज ट्राई गरिदिँदै जानुस् है। CPU भन्ने टर्ममा C ले के डिनोट गर्छ? ओके, सो अहिलेसम्म जतिजनाले आन्सर गर्नुभएको छ उहाँहरूले A भन्नु भएको छ हैन। CPU भन्ने बित्तिकै यो के हो? प्रोसेसर पनि हो हैन, अथवा हामीले बुझ्दाखेरि हैन यसलाई माइक्रो प्रोसेसर पनि भन्छ। यो चाहिँ प्रोसेसिङ डिभाइस हो र यसको फुल फर्म हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट। सो C भनेको के हो? C को आन्सर भनेको हैन A, सेन्ट्रल। सो C को फुल फर्म अथवा क्वेसन नम्बर 1 मा C भनेको CPU मा के डिनोट्स गर्छ भन्दा दैट इज सेन्ट्रल। C भनेको सेन्ट्रल। ओके, सो नेक्स्ट क्वेसन मा जाउँ। क्वेसन नम्बर 2, व्हिच अफ द फलोइङ युजेस अ ह्यान्डहेल्ड अपरेटिङ सिस्टम? हैन, अप्सनमा के दिएको छ? सुपर कम्प्युटर, पर्सनल कम्प्युटर। अप्सन नम्बर सी मा चाहिँ ल्यापटप छ है। त्यो तपाईहरुको स्क्रिनमा देखिएको छ कि छैन? सो अप्सन नम्बर सी मा चाहिँ ल्यापटप छ। व्हिच अफ द फलोइङ युजेस अ ह्यान्डहेल्ड अपरेटिङ सिस्टम? कुनले चाहिँ ह्यान्डहेल्ड ओएस युज गर्छ होला? सो द अप्सन्स आर सुपर कम्प्युटर, पर्सनल कम्प्युटर, ल्यापटप एन्ड PDA। ल त क्वेसन नम्बर 2 को आन्सर दिनुस् त। क्वेसनमा दिएको मध्ये कुन चाहिँले ह्यान्डहेल्ड अपरेटिङ सिस्टम युज गर्छ? ओके, सो अप्सन सी मा चाहिँ ल्यापटप छ है। सुपर कम्प्युटर, पर्सनल कम्प्युटर, ल्यापटप अनि PDA। सुपर कम्प्युटर, पर्सनल कम्प्युटर, अप्सन नम्बर सी इज ल्यापटप एन्ड अप्सन नम्बर डी इज PDA। अप्सन नम्बर सी मा ल्यापटप छ है, ल्यापटप। ओके, ल क्वेसन नम्बर 2 को पनि आन्सर आइसकेको छ है। सो धेरैजनाले चाहिँ क्वेसन नम्बर 2 मा आन्सर चाहिँ अप्सन नम्बर बी भन्नुभएको छ, दैट इज पर्सनल कम्प्युटर। र हामीले पहिला यसमा चाहिँ क्वेसन क्लियर हुनुपर्छ है। क्वेसनमा के भनेको छ? व्हिच अफ द फलोइङ युजेस अ ह्यान्डहेल्ड अपरेटिङ सिस्टम? यहाँ दिएको मध्ये कुन चाहिँले चाहिँ ह्यान्डहेल्ड अपरेटिङ सिस्टम युज गर्छ भनेको छ। सो ह्यान्डहेल्ड अपरेटिङ सिस्टम युज गर्ने भनेको दैट इज PDA हो। यसको आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। र PDA भनेको
पर्सनल डिजिटल असिस्टेन्ट भनेर भन्छ। यो चाहिँ जस्तो हामीले युज गर्ने हैन त्यो नोटप्याडहरू भन्छ नि हैन, तिनीहरू चाहिँ के हो भन्दा दे आर द एक्जाम्पल अफ पिडिए हैन। नोटबुक नोटप्याडहरू भन्छ नि हैन, जुन इलेक्ट्रोनिक ग्याजेट्स हो तिनीहरू चाहिँ के हो, दे आर द एक्जाम्पल अफ पिडिए, पर्सनल डिजिटल असिस्टेन्ट। इभन मोबाइललाई पनि के भन्न सक्छ भने द्याट क्यान अल्सो बी कल एज पिडिए। अहिलेको मोबाइलहरू जुन स्मार्टफोनहरू छ तिनीहरू पनि के हो, दे आर द एक्जाम्पल अफ पिडिए। सो पिडिए भनेको पर्सनल डिजिटल असिस्टेन्ट। सो हातमा बोक्न मिल्ने क्या, र ह्यान्ड हेल्ड अपरेटिङ सिस्टम भन्ने बित्तिकै ठ्याक्कै त्यसलाई रिलेट गर्यो हेर्नुहोस्। सो यसको आन्सर हुन्छ अप्सन नम्बर डी। ओके, सो नेक्स्ट क्वेसनमा जाउँ है त। क्वेसन नम्बर 3, टु डिस्प्ले द कन्टेन्ट्स अफ अ फोल्डर इन विन्डोज एक्सप्लोरर यु सुड के गर्नुपर्छ होला? क्लिक अन इट, कोल्याप्स इट, नेम इट, गिभ इट अ पासवर्ड। सो कुनै पनि फोल्डरमा भएको कन्टेन्टहरू डिस्प्ले गर्नको लागि हामीले के गर्नुपर्छ होला? वी हेभ टु क्लिक अन इट, वी हेभ टु कोल्याप्स इट, वी हेभ टु नेम इट, or we have to give it a password. So अप्सन नम्बर सी मा चाहिँ नेम इट भनेको छ है। कुनै पनि फाइलमा फोल्डरमा भएको कन्टेन्टहरू डिस्प्ले गर्नको लागि हामीले के गर्नुपर्छ होला? क्लिक अन इट, कोल्याप्स इट, नेम इट एन्ड गिभ इट अ पासवर्ड। ओके, सो क्वेसन नम्बर 3, सो क्वेसन नम्बर 3 को पनि आन्सर आउन सुरु भइसकेको छ है। सो कृष्णराजजीले ए भन्नुभएको छ, त्यस्तै ज्योतिजीले पनि ए भन्नुभएको छ। ओके, प्लिज ट्राई गर्दै जानुहोस् त अरूहरूले पनि। ओके, सो 3 मा के भनेको छ? कुनै पनि फोल्डरको कन्टेन्ट डिस्प्ले गराउनको लागि हामीले गर्नुपर्ने भनेको, जस्तो तपाईले कुनै फोल्डर भित्र स्पेसिफिक आइटम राख्नु भएको छ, के छ भनेर हेर्न मन लाग्यो भने हामीले त्यसमा क्लिक गर्ने हो। सो वी हेभ टु क्लिक अन इट हैन। फोल्डरको कन्टेन्ट हेर्नको लागि हामीले जहिले पनि त्यो फोल्डरमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसको आन्सर हुन्छ अप्सन नम्बर ए। सो क्वेसन नम्बर 4 मा जाउँ है त। Okay, the CPU comprises of, CPU के मिलेर बन्छ? Control, memory and blank unit. So CPU बन्नको लागि के चीज चाहिन्छ हैन? अथवा CPU के मिलेर बनेको हुन्छ? एउटा कन्ट्रोल युनिट, अर्को मेमोरी युनिट अनि अर्को के युनिट होला? क्वेसन नम्बर 4। ल त सबैले ट्राई गरिदिनुहोस् त। क्वेसन नम्बर 4, ओके, सो क्वेसन नम्बर 4 को पनि आन्सर आउन सुरु भइसकेको छ है। सो कृष्णराजजीले ए भन्नुभएको छ, रजिनाजीले बी भन्नुभएको छ। ओके, सो अरू को हुनुहुन्छ ट्राई गरिदिनुहोस् त। ओके, ल यसमा पनि जतिजनाले आन्सर गर्नुभयो उहाँहरूको ए र बी मिक्स भएर आएको छ है। सो CPU, हामीले जति बेला CPU को बारेमा पढेको थियौं त्यति बेला के भनेको थियौं भने CPU भनेको कम्प्युटरको सेन्ट्रल प्रोसेसिङ युनिट हो। यसलाई
प्रोसेसर पनि भन्छ र यसमा सीयू एमयू अनि एएलयू तीनटा पार्टहरु हुन्छ। सो हैन द आन्सर इज अप्सन नम्बर बी, दैट इज अरिथमेटिक स्लैश लजिक, दैट यूनिट ALU। ओके, सो नेक्स्ट क्वेश्चन, क्वेश्चन नंबर 5, blank is the most important powerful computer in a typical network। कुनै पनि नेटवर्कमा एकदमै पावरफुल कम्प्युटर भनेको कुन होला? कम्प्युटर नेटवर्कको सबैभन्दा पावरफुल नेटवर्क भनेको कुन होला? कम्प्युटर कुन होला? सो ऑप्शंस आर डेस्कटप, नेटवर्क क्लाइंट, नेटवर्क सर्भर, नेटवर्क स्टेशन। ऑप्शन नंबर सी में नेटवर्क सर्भर छ है। यो मध्येको सबैभन्दा पावरफुल कम्प्युटर कुन हो कुनै पनि नेटवर्कमा? ओके, सो 5 को पनि आन्सर आउन सुरु भइसकेको छ है। सो धेरै जनाले सी भन्नु भएको छ 5 को। ओके, अहिलेसम्म जति जनाले ट्राई गर्नु भएको छ उहाँहरूले सी भन्नु भएको छ। र कुनै पनि नेटवर्कमा हैन नर्मली दुई टाइपको कम्प्युटर हुन्छ, एउटा हुन्छ सर्भर अनि अर्को हुन्छ क्लाइन्ट। र सर्भर भनेको जहिले पनि नेटवर्कमा भएको पावरफुल कम्प्युटर हो र क्लाइन्ट कम्प्युटर भनेको दे आर द नर्मल कम्प्युटर्स अफ नेटवर्क। सो यसको आन्सर हुन्छ अप्सन नम्बर सी, नेटवर्क सर्भर। ओके, सो नेक्स्ट क्वेश्चन, क्वेश्चन नम्बर 6, अ blank appearing on a web page opens another document when clicked। के होला यसको आन्सर? सो ऑप्शंस आर एंकर, URL, hyperlink, reference। appearing on a web page opens another document when clicked। एंकर, URL, हाइपरलिंक, रेफरेंस। के होला यसको आन्सर? ओके, सो 6 को पनि आन्सर आउन सुरु भइसकेको छ है। सो सरुजीले अप्सन नम्बर सी भन्नु भएको छ। ओके, ओके, सो ज्योतिजीले पनि सी भन्नु भएको छ, कृष्णराजजीको पनि सी छ, पवित्राजीको पनि सी छ। ओके, सो कुनै पनि वेब पेजमा हैन हामीले त्यो स्पेसिफिक आइटमलाई क्लिक गर्यो भने चाहिँ अर्को आइटम खुल्ने, त्यसलाई के भनिन्छ भन्दा दैट इज कॉल्ड एज हाइपरलिंक। हाइपरलिंक भनेको चाहिँ इट हेल्प्स टु लिंक अ पेज विथ अनदर इन HTML हैन। HTML मा चाहिँ एउटा पेजलाई अर्को पेजसँग लिंक गर्नको लागि इभन हामीले माइक्रोसफ्ट वर्डमा पनि हाइपरलिंकको कुरा गरेको थियो हैन। र यसमा पनि के हुन्छ, हाइपरलिंक भन्ने फिचर हुन्छ जसले चाहिँ एउटा पेजलाई अर्कोसँग लिंक गर्न हेल्प गर्छ। सो वेबसाइटमा जति पनि पेजहरू हुन्छन् तिनीहरू चाहिँ एक अर्कोसँग लिंक हुने भनेको चाहिँ हाइपरलिंकले गर्दा हो। ओके, सो नेक्स्ट क्वेश्चन, which of the following refers to the rectangular area for displaying information on running programs? Which of the following refers to the rectangular area for displaying information of running program? भनेको अहिले चलिरहेको प्रोग्रामको चाहिँ इन्फर्मेसन केले दिन्छ? यो चाहिँ रेक्टेंगुलर एरिया हो
हैन र इट गिभ्स what information for displaying information about the running program भनेको कुनै पनि प्रोग्राम चलाउने अनि सँगसँगै त्यसको इन्फर्मेसन पनि पासहरु गर्ने त्यो काम चाहिँ केले गर्छ कुन रेक्टेंगुलर एरियाले गर्छ सो अप्सन्स आर डेस्कटप डायलग बक्स मेन्यु विन्डो प्रोग्राम चलाउने र इन्फर्मेसन दिने काम त्यो केले गर्छ सो यसमा धेरै जनाको आन्सर मैले ओके सो तीन जनाको आन्सर आएछ डिफरेन्ट आएको छ कसैले डी भन्नु भएको छ कसैले सी छ अनि कसैले ए छ सो त्यो रेक्टेंगुलर एरिया जसले चाहिँ के गर्छ हैन इन्फर्मेसन डिस्प्ले गर्ने र प्रोग्रामलाई रन गर्ने त्यो एरियामा हेल्प गर्ने भनेको दैट इज विन्डो सो यसको आन्सर हुन्छ अप्सन नम्बर बी सो जसले डी भन्नु भएको छ उहाँहरु एक्ज्याक्टली करेक्ट हुनुहुन्छ ओके सो नेक्स्ट क्वेशन Blank is a window utility program that locates and eliminates unnecessary fragments and rearrange files and unused disk space to optimize operation. What is that called? त्यसलाई के भन्छ होला? Blank is a window utility program that locates and eliminates unnecessary fragments and rearranges files and unused disk space to optimize operation. So what is that called? Options are backup, disk cleanup, disk defragmenter and restore. त्यो सी मा चाहिँ डिस्क डिफ्र्यागमेन्टर भनेको छ है 7 को आन्सर विन्डो थियो है विन्डो र 8 मा के हो 8 को अप्सन नम्बर सी भनेको दैट इज डिस्क डिफ्र्यागमेन्टर ओके सो 8 को सी भन्नु भएको छ है 8 को पनि आन्सर आउन सुरु भइसकेको छ ओके ल त अरूले पनि ट्राई गर्दै जानुस् सो अहिलेसम्म दुई जनाले आन्सर गर्नुभयो क्वेशन नम्बर 8 को र दुवै जनाले चाहिँ अप्सन नम्बर सी भन्नु भएको छ ओके सो मेघराज जीले अप्सन नम्बर बी भन्नु भएको छ सो क्वेशनले के भनेको छ भने इट इज अ विन्डो युटिलिटी प्रोग्राम भनेको यो युटिलिटी सफ्टवेयर हो त्यसले चाहिँ केमा हेल्प गर्छ अरे that locates and eliminates unnecessary fragments भनेको टुक्राहरू जुन फाइलको टुक्राहरू हुन्छ नि तिनीहरूलाई चाहिँ के गर्ने लोकेट गर्दिने काम गर्छ क्या र त्यसलाई चाहिँ रिअरेन्ज गर्दिने काम गर्छ सो लास्ट टाइम हामीले जति बेला पढेको थियौं युटिलिटी सफ्टवेयरहरू त्यति बेला यो चीज डिस्कस गरेको थियो नि हैन सो इट इज कॉल्ड एज डिस्क डिफ्र्यागमेन्टर अथवा यो चाहिँ अप्सन नम्बर सी हो हामीले डिस्क डिफ्र्यागमेन्टेसन सफ्टवेयर भनेर पढेको थियो नि सो यसको आन्सर हुन्छ अप्सन नम्बर सी दैट इज डिस्क डिफ्र्यागमेन्टर ओके सो नेक्स्ट क्वेशन हेरौँ है त which of the following refers to too much electricity and may cause a voltage surge यहाँ दिएको मध्ये कुनले चाहिँ के बुझाउँछ अरे टु मच इलेक्ट्रिसिटी भयो भन्ने बुझाउँछ एन्ड मे कज अ भोल्टेज सर्ज एसयुआरजी हो है त्यो लास्टको सो अप्सन्स आर एनोमाली shock spike and virus which of the following refers to too much electricity and may cause a voltage surge
ओके, सो 9 को पनि आन्सर आउन सुरु भइसकेको छ। प्लिज ट्राई गरिदिँदै जानुहोस्। ओके, सो धेरैजनाले यसको आन्सर चाहिँ बी भन्नुभयो, कसैले ए पनि भन्नुभयो है, तर यसको राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर सी हो है, स्पाइक। त्यसलाई चाहिँ होइन स्पाइक भन्छ। सो इट्स आन्सर इज अप्सन नम्बर सी। ओके, सो नेक्स्ट क्वेसनमा जाउँ। द सफ्टवेयर that is used to create text-based documents are referred to as, options are DBMS, Suits, option number C is spreadsheet, and option number D is word processor. Question number 10 मा हेर्नुस् है, the software that is used to create text-based document are के हो त? DBMS, Suits, after that spreadsheet and word processor. So कुन चाहिँ आन्सर सही होला? सी मा स्प्रेडशीट छ है। ओके, सो 10 को पनि आन्सर दिन सुरु गरिसक्नु भएको छ है। प्लिज सबैले ट्राई गरिदिनु होला है। ओके, सो 10 मा धेरैजनाको आन्सर चाहिँ अप्सन नम्बर डी आएको छ र क्वेसनले पनि क्लियरली के भनेको छ भने टेक्स्ट बेस्ड डकुमेन्ट क्रिएट गर्नु पर्यो भने त्यति बेला युज गर्ने भनेको द्याट इज वर्ड प्रोसेसर हो। सो यसको आन्सर हुन्छ अप्सन नम्बर डी, द्याट इज वर्ड प्रोसेसर। ओके, नेक्स्ट क्वेसन। ब्लैंक devices convert human understandable data and programs into that the computer can process. त्यस्तो डिभाइसहरु जसले चाहिँ ह्युमन अन्डरस्ट्यान्डेबल डेटा एन्ड प्रोग्रामलाई चाहिँ कन्भर्ट इन्टु कम्प्युटर अन्डरस्ट्यान्डेबल फर्म, व्हाट आर दे कॉल्ड? द अप्सन्स आर क्लियर है। सो तपाईहरुको आन्सर आउन सुरु भइसकेको छ। सो क्वेशन चाहिँ एकदम क्लियर पढ्नु होला है। ब्लैंक डिवाइस कन्भर्ट्स ह्युमन अन्डरस्ट्यान्डेबल डेटा इन्टु दैट फर्म कम्प्युटर क्यान प्रोसेस। सो मान्छेले बुझ्ने फर्मको डेटालाई चाहिँ कम्प्युटरले बुझ्ने फर्ममा कन्भर्ट गर्ने डिवाइस के होला?
ओके, सो तपाईहरु धेरैजनाको आन्सर आइसकेको छ है। कसैले बी भन्नुभयो, कसैले डी भन्नुभएको छ। सो यहाँ के भनेको छ भने द्याट डिभाइस कन्भर्ट ह्युमन अन्डरस्ट्यान्डेबल डेटा इन्टु कम्प्युटर अन्डरस्ट्यान्डेबल फर्म भनेपछि त्यस्तो डेटाहरूलाई के भन्छ त, मान्छेले बुझ्ने डेटालाई चाहिँ कम्प्युटरले बुझ्ने फर्ममा कन्भर्ट गर्ने भनेको दे आर इनपुट डिभाइसेस। आउटपुटले चाहिँ के गर्छ, कम्प्युटरले बुझ्ने डेटालाई चाहिँ मान्छेले बुझ्ने फर्ममा कन्भर्ट गर्छ। त्यही भएर मैले अघि भनेको थिएँ क्वेसन चाहिँ क्लियरली पढ्नु होला है भनेर। ओके, सो नेक्स्ट क्वेसन, व्हाट इज द ओभरअल टर्म फर क्रिएटिङ, एडिटिङ, फर्म्याटिङ, स्टोरिङ एन्ड रिट्रिभिङ एन्ड प्रिन्टिङ अ टेक्स्ट डकुमेन्ट? व्हाट इज दैट कॉल्ड? The overall process for creating, editing, formatting, storing, retrieving and printing a text document. Word processing, spreadsheet design, next one is web design, and the final one is database management. So, which of the following is correct? Question number 12. ओके, सो 12 को अहिलेसम्म जतिजनाले आन्सर दिनुभयो उहाँहरूले चाहिँ अप्सन नम्बर ए भन्नुभएको छ। ओके, र यसको सही आन्सर भनेको अप्सन नम्बर ए नै हो। सो हामीले जति पनि टेक्स्टलाई एडिट गर्ने, फर्मेट गर्ने, स्टोर गर्ने, प्रोसेस गर्ने, प्रिन्ट गर्ने त्यो प्रोसेसलाई चाहिँ द्याट इज कल्ड एज वर्ड प्रोसेसिङ। Okay, so next question. Question number 13. Which of these is a point and draw device? Options are mouse, scanner, option number C ma printer छ है, mouse, scanner, printer, CD-ROM. So which of the following is a point and draw device? कुन चाहिँ होला? ल त यहाँ दिएको मध्ये कुन डिभाइसले चाहिँ पोइन्ट एन्ड ड्रमा हेल्प गर्छ? ओके, सो 13 को पनि आन्सर धेरैजनाले गरिसक्नु भएको छ र उहाँहरूले चाहिँ अप्सन नम्बर ए चुज गर्नु भएको छ। र क्वेसनमा के भनेको छ भने पोइन्ट एन्ड ड्रको कुरा गरेको छ। सो हामीले पोइन्ट गर्ने अनि ड्र गर्ने डिभाइस भनेको द्याट इज माउस नै हो। सो यसको आन्सर हुन्छ अप्सन नम्बर ए। ओके, सो क्वेसन नम्बर नेक्स्टमा जाउँ, द्याट इज 14. अ सेट अफ रुल्स for telling the computer what operation to perform is called के भनिन्छ होला? Procedural language, structure, natural language, and the option number D is programming language. A set of rules for telling the computer what operation to perform, that is called what? सो आन्सर दिँदा क्वेसन नम्बर राखेर दिनुहोस् है। ओके, सो अहिलेसम्म दिनुभएको आन्सरमा है धेरैजनाको चाहिँ अप्सन नम्बर डी आएको छ। ओके, ल ट्राई गर्दै जानुहोस्। धेरैको अप्सन नम्बर डी छ है। ओके, सो 14 मा के भनेको छ क्वेसन? A set of rules for telling the computer what operation to perform, हैन? सो कम्प्युटरलाई चाहिँ के काम गर्ने, के नगर्ने भनेर हैन
भन्ने कसले गर्छ, कुन ल्याङ्ग्वेजले गर्छ? सो द्याट इज अप्सन नम्बर डी, प्रोग्रामिङ ल्याङ्ग्वेज। सो प्रोग्रामिङ ल्याङ्ग्वेजबाट लेखेको प्रोग्रामबाट के बन्छ, सफ्टवेयर बन्छ। र फाइनल्ली त्यो सफ्टवेयरको थ्रुबाट चाहिँ के नगर्ने के गर्ने भन्ने कुरा डिफाइन भएको हुन्छ। सो इट्स आन्सर इज अप्सन नम्बर डी। ओके, सो नेक्स्ट क्वेसन, forms that are used to organize business data into rows and columns is called, के भनिन्छ होला? Forms that are used to organize business data into row and column, that is called transaction sheet, register, business form, spreadsheet. के भनिन्छ होला? ल त ओके, सो धेरैजनाको आन्सर चाहिँ अप्सन नम्बर डी आएको छ हैन। फर्म्स द्याट आर युज टु अर्गनाइज बिजनेस डेटा इन्टु रो एन्ड कलम, द्याट इज कल्ड स्प्रेडसिट हैन। सो यसको आन्सर अप्सन नम्बर डी नै हो। अप्सन नम्बर डी इज द करेक्ट आन्सर। ओके, सो क्वेसन नम्बर 16 मा हेरौँ। इन पावर पोइन्ट द हेडर एन्ड फुटर बटन can be found on the insert tab in what group? हेडर एन्ड फुटर भन्ने अप्सन चाहिँ पावर पोइन्टमा इन्सर्ट ट्याबको कुन ग्रुपमा पाइन्छ? क्वेसन नम्बर 16 ट्राई गर्नुहोस् त। हेडर एन्ड फुटर इन्सर्ट गर्नुपर्ने भयो भने पावर पोइन्टमा त्यति बेला हामी हैन इन्सर्ट ट्याबमा अनि कुन ग्रुपमा जानुपर्छ? ओके, सो आन्सर आउन सुरु भइसकेको छ है। सो धेरैजनाले अप्सन नम्बर सी भन्नुभएको छ। अहिलेसम्म जतिजनाले आन्सर गर्नुभयो सबैजनाले अप्सन नम्बर सी भन्नुभएको छ र यसको आन्सर भनेको अप्सन नम्बर सी नै हो। यदि हामीले हेडर फुटर इन्सर्ट गर्नुपर्ने भयो भने त्यति बेला के गर्नुपर्छ हैन, इन्सर्ट ट्याबमा गएर त्यसको टेक्स्ट ग्रुपमा जानुपर्छ। सो अप्सन नम्बर सी इज द करेक्ट आन्सर। Okay, so question number 17. It is a set of programs designed to manage the resources of a computer, including starting the computer, managing program, managing memory unit, and coordinating tasks between input and output devices. So what is that called? It is a set of programs. So what is that called? के भनिन्छ होला त्यसलाई? ल त क्वेसन नम्बर
ओके, सो धेरैजनाले अप्सन नम्बर डी भन्नुभएको छ है। सो यहाँ जति पनि फङ्सनहरू त्यहाँ बिचमा लेखेको छ त्यो सबै के हो भन्दा अपरेटिङ सिस्टमको फङ्सन हो। सो यसको आन्सर चाहिँ अप्सन नम्बर डी नै हो। सो 17 को अप्सन नम्बर डी। सो नेक्स्ट क्वेसनमा जाउँ है त। ओके, सो हाम्रो त्यो अघि टेक्निकल इस्युले गर्दा जम्मा 17वटा क्वेसन मात्रै इन्सर्ट भएको रहेछ होइन। मैले कलेक्सन त एकदमै धेरै ल्याएको थिएँ। एनिवे अब चाहिँ हामी यहीबाट गर्दै जाउँ है त। सो द नेक्स्ट क्वेसन इज which is unguided media. So options are, option number A is fiber optic cable, option number B is twisted pair cable, option number C is radio wave, and option number D is all. So which of the following or which is unguided media? ल त यो चाहिँ क्वेसन नम्बर 18 हो है। ल क्वेसन नम्बर 18 ट्राई गर्नुहोस् त। which is unguided media? क्वेसनमा दिएको मध्ये कुन चाहिँ अनगाइडेड मिडिया होला? ओके, सो तपाईहरुको आन्सर आउन सुरु भइसकेको छ है। 18 को शान्तिजीले बी भन्नुभएको छ। ओके, सो अरूले पनि ट्राई गरिदिनुस् न है। which is unguided media? ल त ओके, सो कृष्णराजजीले सी भन्नुभएको छ। ओके, प्लिज अरूले पनि ट्राई गरिदिँदै जानुस्। गए जस्तो छ, डिस्कनेक्टेड भयो। कतिवटा छ? हजुर कतिवटा क्वेसन छ? त्यो त्यहाँको त सकिसक्यो, बाहिरको क्वेसन गर्दैछ, छोडिदिनु। ओके, सो सुन्दै हुनुहुन्छ तपाईहरु? ओके, सो अब तपाईहरुले अलिकति ओके,
ओके ल सुन्नुहोस् है त यहाँनिर है के भनेको छ भने अनगाइडेड मिडिया भनेको छ हैन। नर्मल्ली मिडियम कम्युनिकेसन मिडिया चाहिँ दुईटा टाइपको हुन्छ, एउटा गाइडेड हुन्छ अनि अर्को हुन्छ अनगाइडेड। सो गाइडेड भनेको चाहिँ यसलाई बाउन्डेड पनि भन्छ हेर्नुहोस् हैन, र अनगाइडेड भनेको चाहिँ यसलाई अर्को टर्ममा भन्दा अनबाउन्डेड पनि भन्छ। सो बाउन्डेड भनेको चाहिँ वायर युज हुने मिडियम हो, अनबाउन्डेड भनेको चाहिँ वायरलेस मिडियम हो। जुनमा वायर युज हुन्छ तिनीहरू बाउन्डेड मिडियममा पर्छ र जुनमा वायर युज हुँदैन तिनीहरू चाहिँ अनबाउन्डेड मिडियममा पर्छ। ओके सो त्यही भएर यहाँ दिएको जुन क्वेसन छ त्यसमा चाहिँ हाम्रो आन्सर भनेको अनगाइडेड भनेको अनबाउन्डेड भएकोले वायर युज नहुने मिडियम भनेको रेडियो वेभ हो। ओके सो तपाईहरुको भिडियो राम्रोसँग चलेन भनेर आएको रहेछ है। अलिकति चाहिँ टेक्निकल प्रब्लमले गर्दा आज अलिकति क्लासमा अलिकति कठिनाइ आयो, यसको लागि सरी है। अब जति पनि क्वेसन छ हेर्नुस्, अब क्वेसनहरु यस्तै टाइपको आउने हो र जति पनि क्वेसनहरु छ त्यो चाहिँ तपाईहरुको वेबसाइटमा पनि जहाँबाट नोट्स लिनुहुन्छ त्यहाँ अपलोड भएको हुन्छ। प्लिज त्यहाँबाट प्र्याक्टिस गर्नु होला है, र जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईहरुलाई सजिलो हुन्छ। ओके सो आई वान्ट टु विश यू अल द बेस्ट फर योर एन्ट्रान्स है। ओके सो थ्याङ्क यू, बाई बाई, गुड इभिनिङ, बाई बाई बाई।